फाइनेन्स मिनिङ इन नेपाली फाइनेन्सको अर्थ हो नेपालीमा वित्त अथवा अर्थ पनि हामीले भन्छौँ फाइनेन्सियल भन्नाले चाहिँ वित्तीय भन्न खोजेको हो त्यस्तै गरी फाइनेन्स रिलेटेड केही वर्डहरू हेऱ्यौँ कर्पोरेट फाइनेन्स यदि म्यानेजमेन्टको स्टुडेन्ट हो भने तपाईँहरूले पढ्नु भएकै होला अर्थात् कर्पोरेट वित्त फाइनेन्स म्यानेजर वित्त प्रबन्धक फाइनेन्स डाइरेक्टर वित्त निर्देशक फाइनेन्स डिपार्टमेन्ट वित्त विभाग फाइनेन्सियल अफेयर्स वित्तीय मामिला मिनिस्ट्री अफ फाइनेन्स वित्त मन्त्रालय अब केही सेन्टेन्सहरू हेरौँ इन दिस क्याबिनेट हि एट फर्स्ट हेल्थ द मिनिस्ट्री अफ फाइनेन्स यो मन्त्री परिषदमा उनले सुरुमा अर्थ मन्त्रालय सम्हालेका थिए पिपल वर्क इन ब्याङ्क नो अब फाइनेन्स ब्याङ्कहरूमा काम गर्नेहरूलाई बैङ्कहरूमा काम गर्ने मानिसहरूलाई वित्तको बारेमा थाहा छ अथवा जो मानिसहरू ब्याङ्कमा काम गर्छन् उनीहरूलाई वित्तको बारेमा थाहा छ इज दिस एन एप्रोप्रिएट जन टु डिस्कस फाइनेन्स के यो वित्तीय छलफल गर्न उपयुक्त अवसर हो मान्छेहरू मलाई जाँदाखेरि पनि यो फाइनेन्सको कुरा गरिरहेका हुन्छन् अथवा कुनै पार्टी बेला अथवा कुनै पूजा बेला पनि मान्छेहरू जतिखेर पनि कोही मान्छेहरू फाइनेन्सको कुरा गर्छन् कोही मान्छेहरू म्युजिककै कुरा गरिरहेको हुन्छन् कोही मान्छेहरू अब सिरियलको आदि इत्यादि कुरा गरिरहेका हुन्छन् अब गलत टाइममा गलत कुरा गरिरहेका हुन्छन् त्यस्तो बेला चाहिँ हामीले यस्तो क्वेसनहरू सोध्न सक्छौँ